Thank you बायोमेट्रिक गइसकेपछि भनेको यो आवेदन रुजु फारम नमस्कार टिप्स इन नेपाल च्यानलमा स्वागत छ म म आज चाहिँ यस भिडियो मार्फत नेसनल आइडी कार्ड राष्ट्रिय परिचय पत्र कसरी बनाउने त्यसको बारेमा जानकारी दिन गइरहेको छु अनलाइन फारम भरेदेखि जिल्ला प्रशासन कार्यालयसम्म गएर के के गर्नुपर्छ त्यो कुराहरू तपाईँलाई यस भिडियो मार्फत म जानकारी दिनेछु यो भिडियो हेर्दै होला सबैभन्दा सुरुमा एउटा कुरा म भन्न चाहन्छु अनलाइन फारम भरेर मात्र तपाईँले राष्ट्रिय परिचय पत्र बनाउनु पर्छ अथवा पाउनुहुन्छ भन्ने कुरा सोचिराख्नु भएको छ भनेदेखि यो चाहिँ गलत हो है अनलाइन फारम भर्नै पर्छ चा भन्ने छैन तपाईँले जिल्ला प्रशासन कार्यालयमा गएर त्यहीँनिर एउटा फारम हुन्छ अफलाइन फारम मजाले तपाईँले आफ्नो पेन निकालेर सर र भर्न सक्नुहुन्छ त्यति धेरै कुराहरू भर्न पनि पर्दैन त्यही भएर अनलाइन नै भर्न पर्छ भन्ने छैन अफलाइन भर्न पनि सक्नुहुनेछ र त्यहाँनिर सहायक कक्षमा केही व्यक्तिहरू बसिराख्नु भएको पनि हुन्छ उहाँहरूलाई तपाईँले आफ्नो नागरिकता दिएर त्यो फारम भर्न लगाइनु लगाइनुभयो भनेदेखि उहाँहरूले पनि भरिदिनु हुनुहुन्छ र पैसा भन्ने कुरा केही पनि लाग्दैन पाँच दस मिनट खर्च गरेर यो फर्म भरे यो त बेकारै रहेछ पछि गएर मलाई थाहा भयो अनलाइन भरेर ए फटाफट काम होला भन्ने पनि छैन अनलाइन भर्नु भर्नुभयो भनेदेखि चाहिँ तपाईँ वहाँ गएर जुन त्यो फारम भर्ने समय जुन छ त्यो चाहिँ तपाईँको बच्च चा। र साथै बायोमेट्रिक गर्दाखेरि पनि जुन तपाईँको डिटेल्सहरू टाइप गर्न गर्नुपर्ने हुन्छ त्यो टाइप गर्न पर्दैन त्यो बायोमेट्रिक गर्ने व्यक्तिलाई जस्ट तपाईँको नम्बर राखेर रा उनीहरूले फटाफट काम गरिदिन्छन् तर फटाफट गरे पनि उनीहरूको हात यति बसिसकेको हुन्छ कि तपाईँको त्यो नामसामहरू एकछिनमा लेखेर भ्याइदिन्छन् भनेपछि त्यो समयको कुरै रहेन रहेछ र नेसनल आइडी कार्ड जहाँबाट पनि बनाउन मिल्छ तपाईँको स्थायी ठेगाना जहाँ हो त्यही गरेर बनाउनुपर्छ भन्ने छैन तपाईँ यदि बस्नुहुन्छ कोहलपुर र तपाईँको स्थायी ठेगाना चाहिँ काठमाडौँको हो भनेदेखि तपाईँले कोहलपुरबाट बनाउन पनि मिल्छ काठमाडौँ गएरै बनाउनु पर्छ भन्ने छैन फरक यति हो तपाईँले कोहलपुरको एड्रेस चाहिँ राख्न पाउनुहुन्न आफ्नो राष्ट्रिय परिचय पत्रमा त्यसमा एड्रेस चाहिँ तपाईँको काठमाडौँकै हुन्छ तर बनाउन चाहिँ जहाँबाट पनि मिल्छ तर यदि चाहनुहुन्छ म जहाँ बसेछु म त्यहीँको एड्रेस राखेर राष्ट्रिय परिचय पत्र पाऊँ भनेदेखि तपाईँले बसाइसराईको प्रमाणपत्र पेस गर्नु पर्ने हुन्छ अनि बल्ल मात्र तपाईँले आफू बसिरहेको स्थानको एड्रेस दिन सक्नुहुन्छ होइन भनेदेखि तपाईँको स्थायी ठेगाना जहाँ छ त्यही ठेगाना तपाईँको राष्ट्रिय परिचय पत्रमा उल्लेख हुनेछ र म यो भिडियोमा अनलाइन फारम कसरी भर्ने त्यसको बारेमा पनि जानकारी दिनेछु होइन भनेदेखि तपाईँले यो भिडियोमा एउटा समय आइरहेको होला त्यो समयसम्म तपाईँले स्किप गरेर त्यसपछि अगाडिको भिडियो हेर्न सक्नुहुनेछ त्यो बिचको भिडियो चाहिँ अनलाइन फारम कसरी भर्ने भन्ने कुराको हुन्छ अनलाइन फारम भयो म भर्दैन म अफलाइन फारम भरेरै अगाडि बढ्छु भन्ने सोचमा हुनुहुन्छ भनेदेखि यो बिचको समयलाई चाहिँ स्किप गरेर अगाडिको भिडियो हेर्नु होला अब नेसनल आइडी कार्ड पनि सबैको लागि अनिवार्य हुँदै गइरहेको छ स्पेसली जसले नयाँ पासवर्ड बनाउन चाहनुहुन्छ उहाँहरूलाई त नेसनल आइडी कार्ड राष्ट्रिय परिचय पत्र भएन भनेदेखि चाहिँ पासवर्ड बनाउन मिल्दैन त्यही भएर नेसनल आइडी कार्ड बनाउनको लागि कसैले तपाईँलाई नधकले पनि कसैले तपाईँलाई नभने पनि तपाईँ अगाडि बढेर नेसनल आइडी कार्ड बनाइहाल्नुहोस् किनकि आउँदो दिनहरूमा केथा यस्ता कैयौँ कामहरू हुन्छन् जुन कि नेसनल आइडी कार्ड नभएका व्यक्तिहरूले गर्न पाउँदैनन् अफलाइनबाट गर्दाखेरिको प्रोसेसहरू त म भिडियोमा देखाउँछु नै तर सर्टकटमा म तपाईँलाई भन्न चाहेँ के के गर्नुपर्छ भनेर सबैभन्दा पहिला तपाईँले त्यहाँ गएर एउटा अफलाइन फर्म माग्नुहोस् र त्यो फर्म मागेर सबै कुराहरू फिलअप गर्नुहोस् त्यो फर्म फिलअप गरिसकेपछि त्यो फर्म लिएर तपाईँ बायोमेट्रिकमा जानुपर्ने हुन्छ दसवटा फिङ्गरको फिङ्गर प्रिन्ट र त्यसै गरी आँखाको आइरिस स्क्यान आफ्नो एउटा फोटो खिच्नुको साथसाथै तपाईँले डिजिटल सिग्नेचर गरेर आफ्नो बायोमेट्रिक कम्प्लिट गर्न सक्नुहुनेछ बायोमेट्रिक कम्प्लिट भइसकेपछि बायोमेट्रिक गर्नेवालाले तपाईँलाई एउटा पेपर दिनुहुनेछ त्यो पेपर लिएर तपाईँले जिल्ला प्रशासन कार्यालय अधिकृतको सिग्नेचर गर्नुपर्ने हुन्छ मतलब त्यो एउटा रुजु गराउनु पर्ने हुन्छ रुजु भइसकेपछि जिल्ला प्रशासन कार्यालयकै एउटा स्ट्याम्प लाग्नेछ स्ट्याम्प लागेर फेरि जहाँ बायोमेट्रिक गर्नु भएको थियो त्यही कक्षामा पुग्न पर्नेछ र त्यो कक्षामा उहाँहरूले चाहिँ त्यो स्क्यान गरेर त्यो फाइललाई राख्नुहुनेछ आफ्नो साथमा र त्यसपछि तपाईँलाई त्यो फाइल दिएर पठाइदिनु हुनेछ यति नै हो यति गरिसकेपछि तपाईँले तुरन्तै आफ्नो मोबाइल नम्बरमा एसएमएस मार्फत राष्ट्रिय परिचय पत्र नम्बर पाउनुहुनेछ सबैभन्दा पहिला तपाईँ आफ्नो एउटा कुनै ब्राउजरमा जानुहोस् त्यहाँ गएर नेसनल आइडी भनेर लेख्नुहोस् नेसनल आइडी भनेर सर्च गर्ने बित्तिकै फर्स्ट वेबसाइट तपाईँले देख्न सक्नुहुन्छ डिओएनआई डिसिआर डट जिओभी डट एनपी यही वेबसाइटलाई खोल्नुहोस् यो वेबसाइटमा आइसकेपछि तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ दोस्रो नम्बरमा रहेको छ राष्ट्रिय परिचय पत्रको अनलाइन आवेदन जस्ट यसमा क्लिक गर्नुहोस् यसमा क्लिक गर्ने बित्तिकै तपाईँ यो वेब पेजमा आउनुहुनेछ पहिलो अप्सनमा तपाईँले देख्न सक्नुहुन्छ लगइन भनेर लेखिएको छ लगइन फर इन्डिभिजुअल यसमा क्लिक गर्नु होला यसमा क्लिक गर्ने बित्तिकै अब यहाँनिर तपाईँले आफ्नो मोबाइल नम्बर दिनुहोला मोबाइल नम्बर दिइसकेपछि एरोमा क्लिक गरिदिनु होला तपाईँले जुन नम्बर यहाँनिर राख्नु भएको एको थियो त्यो नम्बरमा एउटा ओटिपी आउँछ चार अङ्कको त्यो ओटिपी चाहिँ तपाईँले यहाँनिर राख्नु होला एसएमएस मार्फत प्राप्त भएको ओटिपीलाई राख्ने बित्तिकै तपाईँ इनरोोमेन्ट पेजमा आउनुहुनेछ अब यहाँनिर न्यू इनरोलमेन्ट लेखिएको ठाउँमा क्लिक गरिदिनु होला यहाँ क्लिक गर्ने बित्तिक अब यो तपाईँले पाँचवटा खण्ड छ एप्लिकेन्ट डाटा कन्ट्याक्ट डिटेल्स फ्यामिली डिटेल्स अपोइन्टमेन्ट पाँचवटा खण्डलाई स्टेप बाई स्टेप कम्प्लिट गर्नुपर्ने हुन्छ अनि त्यसपछि तपाईँको काम सकिनेछ फटाफट म यो सबै कुराहरू फिलअप गर्छु अनि त्यसपछि म तपाईँलाई भन्छु सबै कुराहरू मैले यहाँ भरिसकेको छु मेन एप्लिकेन्ट डाटा र एडिसनल इन्फर्मेसनमा अब यहाँनिर चाहिँ अलिकति के गाह्रो चाहिँ के छ भनेदेखि कुनै कुनै ठाउँमा चाहिँ तपाईँले नेपालीमा लेख्न बन्ने हुन्छ भनेदेखि कुनै कुनै ठाउँमा चाहिँ इङ्लिसमा लेख्न बन्ने हुन्छ प्रायः इङ्लिस लेखेको ठाउँमा इङ्गलिङ हुन्छ भनेदेखि नेपाली लेखेको नेपालीमै हुन्छ नेपालीमा टाइप गर्न पर्ने हुन्छ त्यही भएर किबोर्डमा एउटा एउटा अक्षर हेरेर टाइप होला गलत चाहिँ नगर्नु होला यदि नेपाली टाइप गर्नु न भनेदेखि अलिकति गाह्रो हुनसक्छ तपाईँलाई तर केही छैन किबोर्डमै हुन्छ आरामले खोज्न सक्नुहुन्छ सबैभन्दा पहिला तपाईँले आफ्नो नाम लेख्नु होला त्यसपछि बिचको नाम त्यसपछि थर र त्यसपछि जन्ममिति जन्ममिति चाहिँ इङ्ग्लिसमा होइन ख्याल गर्नु होला नेपालीमा त्यसपछि जन्मस्थान त्यसै गरी नागरिकताको किसिम नागरिकताको किसिममा तपाईँ वंशज अवश्य पनि वंशज नै होला अथवा जन्मसिद्ध अथवा जन्मको आधारमा कसरी तपाईँले नागरिकता पाउनु भएको छ त्यसरी नै तपाईँले यहाँनिर नागरिकताको किसिमलाई सेलेक्ट गर्नुहोला त्यसै से गरी जारी गरेको जिल्ला नागरिकता जारी गरेको जिल्ला र त्यसपछि अब यता साइडमा चाहिँ इङ्ग्लिसमा तपाईँको नाम मिडल नेम लास्ट नेम र डेट अफ बर्थ यो चाहिँ इङ्ग्लिसमा हुन्छ तपाईँले यतापट्टि नेपालीमा लेख्ने बित्तिकै इङ्लिसमा अटोमेटिक ट्रान्सलेट भएर आउँछ त्यसै गरी नागरिकता नम्बर र त्यसै गरी नागरिकता जारी गरिएको मिति यो कुरा लेखिसकेपछि अब यहाँनिर एडिसनल इन्फर्मेसनमा चाहिँ लिङ्ग लिङ्ग मेल फिमेल के हो गर्नु होला र त्यसै गरी वैवाहिक स्थिति तपाईँ म्यारिड हो कि अनम्यारिड हो कि एकल महिला हो कि सम्बन्ध विच्छेद विदुर के हो होइन त्यो सिलेक्ट गर्नु होला त्यसपछि यहाँ पितित्वको स्थिति अब यो अगर तपाईँ अज्ञात हुनुहुन्छ भनेदेखि अननोन यदि ज्ञात हुनुहुन्छ भनेदेखि नोन नोन अननोन के हो त्यो सिलेक्ट गर्नु होला र त्यसपछि तपाईँले यहाँनिर शैक्षिक योग्यता शैक्षिक योग्यतामा तपाईँको आफ्नो शैक्षिक योग्यता त्यो सिलेक्ट गर्नु होला र त्यसै गरी व्यवसायमा व्यवसायमा तपाईँ के गर्नुहुन्छ कृषक शिक्षक सरकारी सेवा विद्यार्थी जागिर वकिल पत्रकार यहाँ थुप्रै कुराहरू छन् त्यो सिलेक्ट गर्नु होला तपाईँ के गर्नुहुन्छ व्यवसाय र त्यसपछि जात जाति क्षेत्री ब्राह्मण तामाङ थारू मुसलमान यादव कामी नेवार दमाई गुरुङ के हो त्यो सिलेक्ट गर्नुहोला जात जातिमा र त्यसपछि धर्म धर्म तपाईँले बौद्ध मान्नुहुन्छ कि हिन्दू इस्लाम किराँत जैन क्रिस्चियन सिख ब बहाई के मान्नुहुन्छ त्यो धर्म सेलेक्ट गर्नु होला यति सबै कुराहरू सेलेक्ट गरिसकेपछि एकचोटि यसलाई चाहिँ सेभ ड्राफ्टमा गरिदिनु होला है ताकि तपाईँले जति पनि अहिलेसम्म भरेको कुराहरू छ यो चाहिँ सेभ भएर बस्छ तपाईँले भर्दा भर्दै यदि तपाईँको लाइन गयो अथवा इन्टरनेट केही खराबी आयो अगाडि प्रोसेस बढेन भनेदेखि तपाईँले रिक्वेस्ट नम्बर लिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ यो रिक्वेस्ट नम्बर चाहिँ याद गर्नु होला र हरेक स्टेपमा सेभ ड्राफ्ट चाहिँ गर्नु होला अब यति गरिसकेपछि जस्ट नेक्स्टमा क्लिक गरिदिनुहोस् नेक्स्टमा क्लिक गरिसकेपछि अब हामी यहाँनिर कन्ट्याक्ट डिटेल्समा आछौँ कन्ट्याक्ट डिटेल्स म फटाफट भर्छु अनि त्यसपछि म तपाईँलाई भन्छु कन्ट्याक्ट डिटेल्समा सब पर्मानेंट एड्रेस। पर्मानेंट एड्रेस मा सबैभन्दा पहिला पर्मानेन्ट एड्रेस पर्मानेन्ट एड्रेसमा सबैभन्दा अगाडि फोन नम्बर फोन नम्बर थाहा छ भने था दिए भयो नदिए पनि भयो मोबाइल नम्बर मोबाइल नम्बर थाहा छ दिए भयो थाहा छैन नदिए भयो अथवा दिन मन लाग्दैन नदिए पनि भयो तर दिएको राम्रो प्रायः यस्तो जुन रातो स्टार लागेको हुन्छ त्यो चाहिँ अनिवार्य भर्नै पर्ने हुन्छ र त्यो अनिवार्य डिटेल्स दिनै पर्ने हुन्छ जुन रातो स्टार लागेको हुँदैन त्यो चाहिँ दिए पनि भयो नदिए पनि भयो र त्यसै गरी अब प्रदेश प्रदेश तपाईँ एक दुई तिन चार पाँच छ सात कुन प्रदेशको हुनुहुन्छ त्यो सिलेक्ट गर्नुहोस् त्यसै गरी जिल्ला र त्यसै गरी यहाँनिर गाउँपालिका हो कि नगरपालिका र त्यसै गरी वाडा नम्बर त्यसै गरी गाउँ टोल तपाईँको गाउँको नाम के हो र त्यसै गरी भिलेज टोल अब यो चाहिँ यता इङ्ग्लिसमा यता नेपालीमा अलिकति फरक छ कहीँ इङ्ग्लिसमा कहीँ नेपालीमा भर्नपर्ने हुन्छ त्यही पनि त्यति गाह्रो चाहिँ छैन है र अब तलपट्टि रहेको छ टेम्परेरी एड्रेस टेम्परेरी एड्रेस अस्थायी बसोबास तपाईँ अहिले कहाँ हुनुहुन्छ त्यो अस्थायी बसोबास तपाईँले यहाँ दिन सक्नुहुन्छ यह होइन तपाईँको पर्मानेन्ट एड्रेस र अस्थायी बसोबास दुइटै सेम हो भनेदेखि यमा चेक मार्क लगाइदिनु भयो भनेदेखि माथि सबै भरेको कुराहरू तल अटोमेटिक आउनेछ सबै कुरा गरिसकेपछि सेम त्यही अघि जस्तै सेभ ड्राफ्टमा क्लिक गर्नु होला ड्राफ्टमा सेभ भइसकेपछि अब नेक्स्टमा क्लिक गरिदिनु होला अब यहाँनिर चाहिँ तपाईँले फ्यामिली डिटेल्स दिनुपर्ने हुन्छ सबै कुराहरू म सर र भर्छु अनि त्यसपछि म तपाईँलाई भन्छु फ्यामिली डिटेल्समा चाहिँ यो जुन अगाडिपट्टिको जुन यो फादर डिटेल्स यो सबै केही भर्न पर्दैन है तपाईँले यहाँबाट स्पोर्ट्स डिटेल्सबाट तपाईँले भन्नुपर्ने हुन्छ स्पोर्ट्स डिटेल भनेको श्रीमानले यो सब भरिराख्नु भएको छ भनेदेखि यहाँनिर श्रीमतीको डिटेल्स यदि श्रीमतीले भरिराख्नु भएको छ भनेदेखि यहाँ श्रीमानको डिटेल्स विवाहित नभएर अविवाहितले भरिराख्नु भएको छ भनेदेखि यो आउँदै आउँदैन यो विवाहित मैले अगाडि सेलेक्ट गरेको हुनाले मात्र यो आएको छ यदि तपाईँ अविवाहित हुनुहुन्छ भनेदेखि यो भर्न पर्दैन विवाहले चाहिँ भर्नु होला र यहाँनिर स्पोर्ट्सको पर्मानेन्ट एड्रेस यदि तपाईँ तपाईँको एड्रेस र उहाँको एड्रेस सेम पक्कै पनि होला तपाईँले जस्ट यहाँनिर टिकमार्क लगाइदिनु होला टिकमार्क लगाउने बित्तिकै यो एड्रेस अटोमेटिक आउनेछ तपाईँको पर्मानेन्ट एड्रेस स्पोर्ट्स पर्मानेन्ट पछि अब यहाँनिर गार्जेन डिटेल्स गार्जेन डिटेल्समा तपाईँले यहाँ गार्जेनको रूपमा आमा बुवाहरूको नाम लेख्न सक्नुहुन्छ यदि आमा बुवा हुनुहुन्न भनेदेखि तपाईँको गार्जेनको रूपमा तपाईँले आफ्नो श्रीमान श्रीमतीको नाम लेख्दा पनि फरक पर्दैन है अब यति गरिसकेपछि गार्जेनको डिटेल्स दिइसकेपछि अब यहाँनिर चाहिँ गार्डेनको पर्मानेन्ट एड्रेस पर्मानेन्ट एड्रेस तपाईँको एड्रेससँग सेम छ भनेदेखि जस्ट यहाँनिर टिक मार्क लगाइदिनु होला र त्यो एड्रेस यहाँनिर अटोमेटिक कपी भएर आउनेछ यति कुरा भरिसकेपछि अब जो यो सेभ ड्राफ्ट लेखेको ठाउँमा क्लिक गरिदिनु होला यो पनि सेभ भइसकेको छ अब जस्ट नेक्स्टमा क्लिक गरिदिनु होला नेक्स्टमा क्लिक गरिसकेपछि अब यहाँनिर अपोइन्टमेन्ट भनेर अप्सन आइरहेको छ अब यहाँनिर अपोइन्टमेन्ट डिटेल्स दिनुपर्ने हुन्छ कुन ठाउँबाट तपाईँले अपोइन्टमेन्ट लिन चाहनु भएको छ अब मैले चाहिँ परदेश पाँच प्रदेश पर्ने हुन्छ दोस्रो अप्सनमा रहेको छ जिल्ला जिल्ला म बाँकेबाट छ अब यहाँनिर नगरपालिका अथवा गाउँपालिका प्रायः नगरपालिका गाउँपालिकामा अहिले यो बायोमेट्रिकको सिस्टम अझै नआइसकेको हुनाले त्यो सबै सुविधाहरू नहुनुसक्छ त्यही भएर तपाईँले जिल्ला प्रशासन कार्यालयलाई सेलेक्ट गर्नुभयो भनेदेखि चाहिँ त्यहाँ चाहिँ यो सेवा उपलब्ध हुनसक्छ जस्तो कि मैले अहिले कोलपुरलाई सिलेक्ट गरेँ वडा नम्बर चौध सिलेक्ट गरेँ बायोमेट्रिक दिने स्थानमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ आइरहेको छ त्यही भएर मैले आफ्नो जिल्ला प्रशासन कार्यालयलाई सिलेक्ट गर्छु र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ बायोमेट्रिक दिने स्थानमा जिल्ला प्रशासन कार्यालय आइरहेको छ बायोमेट्रिक दिने स्थान तपाईँको नगरपालिका गाउँपालिकामा आएन भनेदेखि जिल्ला प्रशासन कार्यालयलाई सिलेक्ट गर्नु होला बायोमेट्रिक दिने स्थान मैले जिल्ला प्रशासन कार्यालय सिलेक्ट गरेँ र त्यसै गरी यहाँ मितिमा छ अब मिति तपाईँले दिनुपर्ने हुन्छ सुरुमा जस्तो कि मैले भोलिकै मिति दिएँ सर्चमा क्लिक गरेँ सर्चमा क्लिक गर्ने बित्तिकै अब यहाँनिर चाहिँ टाइमिङ आउँछ र रिमाइनिङ कोटा र एक्सन कस्तो हुन्छ भनेदेखि हरेक टाइमिङ अनुसार यहाँ कोटाहरू उल्लेखित हुन्छ त्यो कोटामा यदि एभाइलेबल छैन रिमाइनिङ कोटा जिरो छ भनेदेखि तपाईँले फरक टाइमिङ सिलेक्ट गर्नुपर्ने हुन्छ टाइमिङ चाहिँ अहिले सबै एभाइलेबल छ त्यही भएर म चाहिँ दस र एघारको सिलेक्ट गर्नेछु जस्ट त्यहाँ सिलेक्टमा क्लिक गरिदिएँ त्यसपछि यो डिटेल्स हेड बिन अपडेटेड भन्छ ओकेमा क्लिक गरिदिएँ अब मैले यो जति पनि फर्म फिलअप गर्दाखेरि भरेको कुराहरू सर र तपाईँले यहाँनिर एकचोटि हेर्न सक्नुहुनेछ यदि तपाईँलाई लाग्छ यहाँ केही मैले गलत गरेँ भने जस्तो त्यस्तो खण्डमा तपाईँले प्रिभियसमा क्लिक गरेर त्यो कुरालाई एडिट गर्न पनि सक्नुहुनेछ होइन सबै कुरा ठिक छ केही पनि गलत छैन भन्ने जस्तो लाग्छ तपाईँलाई भनेदेखि सबमिटमा क्लिक गरिदिनु होला सबमिटमा क्लिक गरिसकेपछि अब यहाँनिर भन्छ आर यु स्योर भनेर अब यहाँ एकचोटि ओके गर्नुभयो भनेदेखि चाहिँ यो कुरालाई यहाँ एडिट गर्न मिल्दैन जिल्ला प्रशासन कार्यालयबाट चाहिँ सायद मिल्छ होला तर यहाँबाट चाहिँ मिल्दैन जस्ट ओकेमा क्लिक गरिदिनु होला गर ओकेमा क्लिक गर्नेबित्तिकै अब यो तपाईँको डिटेल्स आउँछ यो आवेदन नम्बर सहितको अब यो डिटेल्सलाई चाहिँ तपाईँले प्रिन्ट आउट गर्नुपर्ने हुन्छ अब कसैले घरबाट पनि फर्म भरिराख्नु भएको होला अब भर घरबाट भरेको फर्ममा त अब प्रिन्ट गर्न त मिलेन त्यस्तो खण्डमा तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि जस्ट प्रिन्टमा क्लिक गर्नु होला प्रिन्टमा क्लिक गर्नेबित्तिकै यहाँनिर तपाईँले यो डेस्टिनेसन जुन लेखिएको छ यसमा यहाँनिर सेभ अस पिडिएफ भन्ने अप्सन देख्न सक्नुहुन्छ जस्ट त्यसमा क्लिक गरिदिनु होला र सेभमा क्लिक गर्नु होला सेभमा क्लिक गरेर एउटा कुनै लोकेसन छान्नु होला जस्तो मैले डेस्कटप छाने र सेभमा क्लिक गरिदिनु होला अब यो फाइल चाहिँ पिडिएफ बनेर तपाईँको डेस्कटपमा सेभ भएर बसेको छ त्यसलाई तपाईँले यहाँनिर आएर बसिसकेको छ यसलाई तपाईँले नचिकेको कुनै साइबर अथवा कुनै प्रिन्ट गर्ने ठाउँमा गएर प्रिन्ट गरेर साथमा लिएर जानु होला लगेर जानुपर्ने डकुमेन्टहरू त्यति धेरै त छैन डकुमेन्टहरू चाहिँ सबैभन्दा पहिला तपाईँको नागरिकता चाहिँ हुनपर्ने हुन्छ त्यो पनि सकल नागरिकता फोटोकपी चाहिँ चाहिँदैन है पछि तपाईँले त्यो प्रिन्ट गरेको जुन त्यो पिडिएफ फाइलमा सेभ गर्नु भएको थियो एउटा फर्म जुन तपाईँले अनलाइनमार्फत फिलअप गर्नुभयो त्यसको एउटा प्रिन्ट आउट यदि तपाईँ विवाहित हुनुहुन्छ ता विवाहित हुनुहुन्छ भनी चाहिन्छ यदि तपाईँ विवाहित हुनुहुन्न भनेदेखि यो चाहिँ चाहिएन है र साथै यदि तपाईँले पासवर्ड बनाउनु भएको छ भनेदेखि पासवर्ड पनि लिएर जानु होला पासवर्डको फोटो अथवा फोटो देखाएर चाहिँ काम चल्दैन डकुमेन्ट चाहिँ सबै सक्कली हुनुपर्नेछ अब म लाग्दैछु जिल्ला प्रशासन कार्यालय के कस्तो हुन्छ अगाडिको कुराहरू त्यो कुरा चाहिँ म तपाईँलाई एकैछिनमा अपडेट गराउनेछु सानो एउटा ट्विस्ट आयो ट्विस्ट के भनेदेखि जुन मैले अनलाइन फारम भरेको थिएँ त्यो चेक गर्नको लागि इन्टरनेट चाहिँ सेवा अवरुद्ध रहेछ जस कारणले गर्दाखेरि जुन मैले अनलाइन फर्म भरेको थिएँ त्यसको काम चाहिँ भएन एउटा कुरा थाहा पनि भयो अफलाइन पनि हुँदो रहेछ जुन मैले अफलाइन फर्म फिलअप गरिसकेको छु यो अफलाइन फर्म फिलअप गरेर पनि गर्न मिल्दो रहेछ अब अनलाइन नै फर्म फिलअप गर्नपर्छ भन्ने छैन कुनै साइबर अथवा कुनै अरू ठाउँमा पैसा दिएरै गर्छ भन्ने छैन यही कार्यालयमा नै तपाईँले एउटा फर्म पाउनुहुन्छ राष्ट्रिय परिचय पत्रको लागि निवेदन फारम जुन फारम तपाईँले आफै पनि भर्न सक्नुहुन्छ नभए त्यहाँनिर भरि पनि दिन्छन् पैसा कुनै शुल्क लाग्दैन अब बायोमेट्रिक गरिसकेपछि तपाईँले पाउने भनेको यो आवेदन रुजु फारम रहेछ जुन कि बायोमेट्रिक गरिसकेपछि पाउने फारम त्यसपछि तपाईँले जिल्ला प्रशासन अधिकृतको सिग्नेचर गराउनु पर्ने हुन्छ र साथै आफ्नो सिग्नेचर र यसलाई जहाँ बायोमेट्रिक गर्नुभएको थियो त्यहाँ गएर फेरि सब्मिट गर्नुपर्ने हुन्छ सबै कुरा कम्प्लिट गर भइसक्यो अब म लाग्न लान्छु घर घर लाग्नुभन्दा अगाडि तपाईँलाई एउटा कुरा भन्न चाहेँ यो चाहिँ मैले सबै अफलाइन गरेको छु अनलाइन भन्नाले अनलाइन यिनीहरूले अपडेट गरेको छैनन् किनकि नेटको समस्या अघि नै मैले भनिसकेँ र नेटको समस्या आज या भोलिमा सुधार आउने बित्तिकै यो सबै कुराहरू चाहिँ नेटमा अपलोड हुनेछ र अपलोड गर्ने बित्तिकै मलाई एउटा एसएमएस मार्फत पर राष्ट्रिय परिचय पत्रको नम्बर आउनेछ र त्यसपछि बल्ल मैले त्यो राष्ट्रिय परिचय पत्रको नम्बरलाई कुनै पनि ठाउँमा प्रयोग गर्न सक्नेछु तर राष्ट्रिय परिचय पत्र फिजिकली चाहिँ आउन सायद त्यो ड्राइभिङ लाइसेन्स जस्तै समय त टन्नै लाग्ला तर नम्बरले काम चलाउन चाहिँ सकिन्छ राष्ट्रिय परिचय पत्र नपाउँदासम्म आवेदन रुजु फारम यसलाई चाहिँ सुरक्षित साथ राख्नु होला ल त साथीहरू भिडियोमा अहिले नै यदि भिडियो मन पर्ने किसिनु होला र साथै आफ्नो साथी भिडियोलाई सेयर गर्न पनि नबस्नु होला केही सल्लाह सुपट छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला जय नेपाल ब बाई